टर्कीको सुन्दर सहर इज्मिरमा हालै विश्वका कम्युनिस्ट पार्टीहरूको 21औँ अन्तर्राष्ट्रिय बैठक सम्पन्न भएको छ। सन् 1919 लेनिनको नेतृत्वमा स्थापित तेस्रो अन्तर्राष्ट्रियले 100 वर्ष पुरा गरेको सन्दर्भ पारेर तेस्रो अन्तर्राष्ट्रियको 100 वर्ष समाजवाद र शान्तिको लडाइँ जारी छ भन्ने नाराका साथ आयोजित यस बैठकमा नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट मैले प्रतित्व गरेको थिएँ। विश्वका 58 मुलुकका 74 कम्युनिस्ट पार्टीहरू सहभागी रहेको यस बैठकले विश्वमा कम्युनिस्ट आन्दोलनको वर्तमान अवस्था, यसमा विभिन्न कम्युनिस्ट पार्टीहरूको धारणा, अन्तर्राष्ट्रिय परिस्थिति र त्यसमा कम्युनिस्ट तथा श्रमिक पार्टीहरूका बिचमा रहनुपर्ने सम्बन्धका विषयमा लामो छलफल गरेको छ। 3 दिनसम्म चलेको यस बैठकमा प्रत्येक देशका कम्युनिस्ट पार्टीहरूलाई आफ्ना धारणाहरू राख्न मौका दिएको थियो। यसले गर्दाखेरि एकअर्काका समस्याहरू, उहाँहरूका विचार धारणाहरू बुझ्न र त्यस अनुकूल आफ्ना धारणाहरू व्यक्त गर्नलाई सहभागीहरूलाई एउटा साझा मञ्च उपलब्ध भएको थियो। त्यस बैठकमा भाग लिँदाखेरि विश्वमा कम्युनिस्ट पार्टीहरू कस्ता छन्, कसरी काम गरिरहेका छन्, के सोचिरहेका छन् भन्ने राम्ररी प्रत्यक्ष रूपमा बुझ्न जान्न पाइन्छ। गत वर्ष ग्रिसको राजधानी एथेन्समा आयोजित 20 अन्तर्राष्ट्रिय बैठक र यस वर्ष टर्कीको इज्मिर सहरमा आयोजित 21 अन्तर्राष्ट्रिय बैठकमा भाग लिँदा मैले मूलत विश्वमा 5 प्रकारका कम्युनिस्ट पार्टीहरू भएको निष्कर्ष निकालेको छु। पहिलो, शासन सत्ता चलाइरहेका कम्युनिस्ट पार्टीहरू। यस श्रेणीमा सन् 1945 शासन सत्ता लिएको भियतनामको पार्टी, 48 सत्तामा आएको उत्तर कोरियाको पार्टी, 49 सत्तामा आएको चिनको पार्टी, 1959 सत्तामा आएको क्युबाको पार्टी र 1975 सत्तामा आएको लाओसको पार्टी छन्। यी पार्टीहरू अन्तर्राष्ट्रिय मञ्चहरूमा चर्का कुरा गर्दैनन्। आफ्नो देशमा समाजवाद कसरी लागू गर्ने, जनतालाई सुखी र समृद्ध कसरी बनाउने र कम्युनिस्ट पार्टी र यसको सत्ताको रक्षा कसरी गर्ने भन्ने बारेमा आफ्ना व्यावहारिक सोचहरूमा आधारित धारणाहरू उनीहरूले राख्ने गर्दछन्। क्रान्ति, आयात र निर्यातको विषय नभएको हुनाले आफ्नो देशमा त्यस अनुकूलको क्रान्तिलाई अगाडि बढाउनु पर्ने कुरामा यिनीहरूको जोड रहँदै आएको छ। दोस्रो, शासन सत्ता गुमाएका कम्युनिस्ट पार्टीहरू। सन् 1917 लेनिनको नेतृत्वमा सोभियत सङ्घमा समाजवादी क्रान्ति सफल भएपछि त्यसको प्रभाव पूर्वी युरोप र विश्वका अरू भागहरूमा पनि फैलिएको थियो र त्यस क्रममा कम्युनिस्ट पार्टीले जनवादी क्रान्ति मार्फत शासन सत्ता हातमा लिएको थियो। तर 1990 मिखाइल गोर्बाचोभको नेतृत्वमा 1990 दशकमा सोभियत सङ्घबाट समाजवाद ढलेपछि त्यसको प्रभाव पनि त्यसै गरी विश्वका विभिन्न देशहरूमा पर्यो र त्यहाँबाट समाजवाद ढल्यो। ती देशका कम्युनिस्ट पार्टीहरू अहिले पुराना कुरा धेरै गर्छन्, इतिहास सम्झेर भावुक हुन्छन्, हिजोको आफ्नो शासनकालको बेलाका राम्रा कुरा र अहिलेका नराम्रा कुराहरूको तुलना गर्छन् र उनीहरू स्वयंमा पनि अब फर्केर जनताको मन जितेर सत्तामा आइन्छ भन्ने आत्मविश्वास कमै पाइन्छ। तेस्रो, निर्वाचनबाट सत्तामा जाने पार्टीहरू। जस्तो उदाहरणका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा विश्वमा अहिले त्यसको अग्रणी पार्टीको रूपमा देखिएको छ। 1990 कम्युनिस्ट पार्टीले, कम्युनिस्ट सरकारले धक्का खाएपछि केही ससाना देशहरूमा चाहिँ कम्युनिस्टहरू चुनावबाट सत्तामा गएका छन्। उदाहरणका लागि गुएनामा सरकार सत्तामा गएका छन्, साइप्रसमा सत्तामा गएका छन्। यस्ता केही देशहरूमा गए पनि अधिकांश देशहरूमा यो एउटा नयाँ कुरा नै बनेको छ। कम्युनिस्टहरू चुनावबाट सत्तामा जाने कुरा गर्दा हामी 1957 भारतको केरला पुग्नुपर्ने हुन्छ, जहाँ इएमएस नम्बुदरी पातको नेतृत्वमा पहिलोचोटि निर्वाचनबाट कम्युनिस्टहरूले प्रान्तीय सरकार बनाएका थिए। आज त्यही भारतमै पनि कम्युनिस्टहरू रक्षात्मक अवस्थामा छन्, पहिलाभन्दा कमजोर अवस्थामा पुगेका छन्। तथापि यस्ता राजनीतिक पार्टीहरूको जोड रहने के गर्दछ भन्दाखेरि बहुदलीय लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता, बहुलतायुक्त खुला समाज, कानुनी शासन, शक्ति पृथकीकरण जस्ता आधारभूत कुराहरूलाई हामी कम्युनिस्टहरूले पनि छोड्नुहुन्न, ती जनताका अधिकारहरूलाई व्यवस्थित गर्दै हामीले आफूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा जोड रहने गर्दछ। चौथो, सशस्त्र सङ्घर्षप्रेमी कम्युनिस्ट पार्टीहरू, जो सशस्त्र सङ्घर्ष बाहेकका कुराहरूलाई संशोधनवादी ठान्छन्, सशस्त्र सङ्घर्ष मार्फत राज्य सत्ता कब्जा गर्न सकिन्छ भन्ने कुरामा अहिले पनि विश्वास गर्दछन्। संसारमा आएका बदलावहरूलाई उनीहरू हिजोकै आँखाले मात्र हेर्दछन्, समयक्रमले ल्याएका नयाँ नयाँ विषयहरूलाई सम्बोधन गर्ने कुरामा उनीहरूमा पुरातनपन्थी सोच पाइन्छ। पाँचौँ, यी माथिका चारैवटा प्रवृत्तिहरूको विरोध गर्ने र केही पनि नगर्ने पार्टीहरू पनि छन्, जस्तो नेपालमा मोहन वैद्यले नेतृत्व गरेको, मोहन विक्रम सिंहले नेतृत्व गरेको, रोहितले नेतृत्व गरेको जस्तो पार्टीहरू अन्यत्रहरू पनि छन्, जसले न संसदीय प्रतिस्पर्धा मार्फत श्रेष्ठता हासिल गर्न सक्छन् न सशस्त्र सङ्घर्ष मार्फत आफूलाई अगाडि बढाउन सक्छन्। यस प्रकारका पार्टीहरूको पनि त्यस मञ्चमा उपस्थिति र उहाँहरूका कुराहरू सुन्न पाइन्छ।
यी सबै परिस्थितिहरू हेर्दाखेरि हामीले त्यो मञ्चलाई नेपालको कम्युनिस्ट आन्दोलनबाट संसारलाई दिन सक्ने शिक्षाहरूको बारेमा कसरी बताउन सकिन्छ भनेर उपयोग गर्ने गरेका छौँ। र मूलत यसचोटि हामीले त्यस मञ्च मार्फत विश्वका कम्युनिस्टहरूलाई दुईवटा सन्देश दिएका छौँ। पहिलो, निर्वाचनबाट लोकप्रियता हासिल गरेर कम्युनिस्ट पार्टीहरू सत्तामा जान सक्छन्। यदि जनताको लोकप्रिय आन्दोलनको नेतृत्व गर्ने हो भने बर्लिन पर्खाल वा सोभियत सङ्घ ढल्दैमा त्यसले कुनै पनि फरक पार्दैन, हामी जनताको विश्वास हासिल गर्न सक्छौँ भन्ने कुरा हामीले उदाहरण देखाएका छौँ। 1994 पहिलोपटक नेकपा एमाले आफ्नो नेतृत्वमा अल्पमतको सरकार बनाएको थियो भने त्यसपछि पनि कम्युनिस्ट पार्टीले अनेक पटक सत्ताको नेतृत्व गर्दै अहिले दुई तिहाई बहुमतका साथ निर्वाचनमा विजय हासिल गरेर देशको शासन चलाइरहेको छ। यो सन्देश हामीले विश्वका कम्युनिस्ट पार्टीहरूलाई दिएका छौँ। दोस्रो, साना साना प्रभावहरू भएका ठाउँहरूमा पनि धेरै कम्युनिस्ट पार्टीहरू छन्। उदाहरणका लागि स्पेनमा कम्युनिस्टहरूको प्रभाव धेरै छैन, तर 3 पार्टीहरू छन् त्यहाँ। रुसमा 5 पार्टी छन्। त्यसै गरी बङ्गलादेशमा 4 छन्, भारतमा 7 छन्, श्रीलङ्कामा 5 छन्। सानो सानो प्रभाव भएका ठाउँहरूमा पनि एकभन्दा धेरै कम्युनिस्ट पार्टीहरू छन् र उनीहरूका बिचमा सशस्त्र सङ्घर्षमा जाने अथवा शान्तिपूर्ण राजनीति गर्ने भन्ने जस्ता विषयहरूमा विवाद पाइन्छ। हाम्रोमा पनि त्यो विवाद नभएको होइन, तथापि बृहत्तर हितका लागि ती विवादहरूलाई थाँती राखेर हामीले कम्युनिस्ट पार्टीहरूको बिचमा एकता गर्न सक्छौँ भन्ने सन्देश दिँदै नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बिचमा भएको एकतालाई एउटा प्रेरणाको रूपमा विश्वको कम्युनिस्ट आन्दोलनले लिन सक्छ भनेर त्यो कुरालाई हामीले महत्त्वका साथ अगाडि सारेका छौँ। र समग्रमा हेर्दाखेरि यस बैठकमा सहभागीहरूले नेपाल कम्युनिस्ट पार्टीले के गरिरहेको छ, नेपालमा कसरी सरकार चलाइरहेको छ, पार्टी एकता कसरी सम्भव भयो, समाजवादतिरको यात्रा कसरी अगाडि बढाउँछ, पुँजीवादका विकृत पक्षहरूलाई कसरी पराजित गर्छ, सामन्तवादका बाँकी अवशेषहरूलाई कसरी समाप्त गर्छ भन्ने विषयमा निकै जिज्ञासा राखेको पाइयो। र एक प्रकारले नेपालको कम्युनिस्ट आन्दोलनप्रति आशाको दृष्टिले र विश्वासको दृष्टिकोणले हेरेको पाइएको छ।